हेलो नमस्कार मेरो रहर हेर्नु हुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ। म पनि आजको दिनसम्म तपाईँहरूको कृपाले गर्दा आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई मेरो एकजना प्यारी बहिनीको घरमा हामीलाई निम्तो थियो। हामी दिदी बहिनीहरू सबैजना त्यहाँ भेला भएर भला कुसारी गर्दै रमाइलो गरेको पलहरू तपाईँहरूसँग पनि बाँड्दैछौँ। हामीले के कसरी रमाइलो गर्यो त्यो हेर्नको लागि अब मेरो रहरको च्यानलतिर लागौँ। निलम दिदी लिसेको ल ल यहाँ खै तपाईँको यो हो, मैले देखाएको छैन। सरिता बहिनी लिइसक्नु भएको ल ल कृष्ण बहिनी कुमारी बहिनी लिइसक्नु भयो जमुना दिदी लिनु है मन्जु दिदी यहाँ मेरी सुन्दरी कुमारी बहिनी हाँसिदिनु न एकचोटि त्यता हाँसिदिनु न मेरो रहरमा त्यो के हो त्यो त्यही हो त्यो त्यही हो खानेकुरै हो कि धना यो सबै बनाउन कतिखेर भ्यायो तिमीले पुनम बहिनी हेलो उर्मिला ल है साथीहरू यो चाहिँ नि यिनीहरू पावर ग्रुपको चिन्नुभयो होला तपाईँहरूले गर्ल्स पावर गर्ल्स पावर वाओ कस्तो राम्रो आयो सबैजना कल्पो कल्पो यहाँ आऊ
आऊ न आमा अनि यो नै टर्न भयो त हैन दिदी हेर नाचेको साथीहरु उ त्यसरी नाच्छ हाम्रो दिदीबहिनीहरु खुशी भएको छ आज भेटघाट हुगाको यहाँ निर जमुना दिदी हजुर तपाईलाई पनि चिन्नु हुन्छ मेरो साथीहरुले यत्रो बिन भयो अनि के हो यो पुना उर्मिला नहाई लेऊ है बहिनीहरु कति बेला लिनु हुने अब यो तुरुन्तै त आउँदैन अलिक पछि तर छिटै आउँछ ओके पुगेको बिचारा क्यामेराम्यान एक्लै हेर न उता ब्युटीफुल बहिनी आउँछु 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 कल्पो आऊ आऊ हजुर आउनु अनि म के दिन्छु आऊ न तिमी ल्याउन पहिले हैन के दिदी यो चाहिँ गाडी बोकाली या चोखो रोटी र आ चोखो मत अ ल्याउन त चोखो चोखो ल्याऊ चोखो के दिन्छ सबैमा लसुन प्याज हालेको छ रे ए अचारमा हालेको छ ए ल आज सन्डे को तिम्रो व्रत ल अब हजुरले राख्नु म राख्छु नि दना घर बेटी आमै छेउ छेउमा आऊ न प्लिज आहा सेलरोटी खै देखाउ सेलरोटी उहाँ हुनुहुन्छ कल्पु ब्लकको कल्पु ल अब म लिउँ कति मिठो मिठो बनाएछौ बहिनी धन्यवाद के खाउँ के नखाउँ भयो कति धेरै परिकार के यो रोटी मेरो है पुलाउ जस्तो देखेको कति टाढा कुन खाम भयो क्या धना कति धेरै आइटम बनाएको तिमीले हेर बहिनी कति दुःख गर्यो बरै त्यो हाल त नानी यहाँ ल यहाँ प्याज हालेछ उयसमा करेलामा छ नि ए मेरो खाना साथीहरू ए रहर दिदीले कति धेरै लसुन छ ठिकै छ स्टप भयो मिठो छ मिठो छ मजासँग खाऊ है दिनुपर्ने हो पाँच हप्ता जम्मा 30 दिन बिदा हुन्छ होइन 30 दिन विकेन्ड टल्कियो भाइ उता कस्तो मात्रै छ हप्ता हुन्छ नि त जम्मा त होइन अहिले त्यो 30 दिन भनेको 6 हप्ता भयो त्यसपछि चाहिँ इमर्जेन्सी आफ्नो कामहरू बतायो भनेदेखि दिन्छ अनपेड पनि मिठो के खाएको आम खाएको अब यहाँ फलफुल वितरण हुँदैछ खै फलफुल देखाउन आहा खरबुजा खरबुजा खानु खरबुजा वाटरमेलन दिदी
मेरो काम 8 बजे देखि सुरु कस्तो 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 बोल्नु भएको होला ल उन साथीहरुले सुन्नु भयो त हैन नि म पहिला घर जाने त्यसपछि बल्ल पाउन टिप्न जान्छु जम्ना दिदी कस्तो लाग्यो पलेन्टी कसेर बजारसँग आज जेस रमाइलो भयो है सब्सक्राइब पनि गर्दिनुस् लाइक पनि गर्दिनुस् अनि कमेन्ट पनि गर्दिनु होला के कुछ कुछ कुरा गर्नु भएको दुईजनाले खाएपछि त अड्छ नि त अन्त खाना भनेर जन्मेको खानुपर्छ खानुपर्छ आज यो ममताले हातले मजाले खाएको देखिएन भाइ कहाँ गएर खायो होला सजनाले त चम्चाले खान्थ्यो आज हातले खाएछ त म त हातले भगवान्ले यस्तो राम्रो चम्चा दिँदैछ हातले गम्की गम नखाएर हजुरको मेरो रह राम्रो अझै राम्रो अस्ति के पाउनु भएको अरे के पाउनु भएको अरे मोनेटाइज भएको अस्ति नै फेरि पनि यस्तै मन पाउने धेरै धेरै कार्यक्रमहरू ल्याएर युट्युबमा आउनु होला हामी प्रयास हेर्नेछौँ मेरो भिडियो हेरेर कमेन्ट दिनु होला कमेन्ट पनि दिँदै मैले चाहिँ दिइरहेको छु है हजुर तपाईँलाई चिन्नुहुन्छ मेरो साथीहरूले निलम दिदीलाई मन्जु दिदीलाई चिन्नुहुन्छ निलम दिदीलाई चिन्नुहुन्छ अनि हाम्रो यहाँ जमुना दिदीलाई पनि चिन्नुहुन्छ मेरो साथीहरूले होइन साथीहरू यो मन्जु दिदी आउनुभयो अनि यहाँनिर निलम दिदीले पनि चिन्नुहुन्छ ल है साथीहरू यहाँ दुईजना चाहिँ नयाँ पर्नुभयो उहाँ दुईजना तपाईँहरूलाई पनि चिन्छ बिस्तारै मेरो साथीहरूले चिनिहाल्छ नि अब चिन्छ अब चिन्छ अब धेरै मनो त पाउँदैन अब एक्चुली मात्रै हो अब सिल्भर र गोल्डको चाहिँ गोल्डनको लागि चाहिँ गोल्डबर अरे गोल्डनको लागि चाहिँ नि धन्यवाद दिदीहरू धन्यवाद आज म बहुत खुस हुँ यता हेर त शर्मिला मिठो छ धन्यवाद धना हाम्रो घरबेटी आमालाई लाज लागेर टिस्यु पेपरले मुख छोप्दैछ हेर्नु न गएर युट्युबमा आउँछ दिदी यसलाई के भन्छ अरे के साग रे के हो यो है भन्ने साथीहरू भए पो म कति बोध कसमा खिच्थे मेरो पापा भएको छैन फेरि तपाईँ
जस्तो छ यो त है मेरो भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा मेरो हृदयदेखि धन्यवादको साथमा नमन भन्दै म बिदा माग्न चाहन्छु साथीहरु बाय बाय साथीहरु फेरि भेटौँला बाय